हेलो नमस्ते गुड इभिनिङ स्वागत छ यहाँलाई हेलो प्राइममा यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एसडी र यस हामी सधैँ जसो आज पनि आइसकेका छौँ इट्स मी अभिलाषा ब्याक अगेन हेलो प्राइममा र यस आज हामी रहनेछौँ फर वान आवरको लागि द्याट इज 5:00 बजेदेखि 6 बजेसम्मको लागि यहाँहरूसँग रहनेछौँ एज वी नो कि हामी जहिले पनि सोमा यहाँहरूसँग डिफ्रेन्ट टपिक्सहरू लिएर आउँछौँ र त्यही टपिकमा कुराकानी गर्छौँ साथै यहाँलाई सोको थ्रु आउट रमाइलो म्युजिक भिडियोजहरू नेपालीको टप म्युजिक भिडियोजहरू देखाउनेछौँ ताकि यहाँको साँझको टाइम निकै नै इन्ट्रेस्टिङ निकै नै रमाइलो बित्दोस् भनेर वेल देन यहाँले यो कुरामा पनि सपोर्ट गर्न सक्नुहुनेछ आफ्नो राम्रो राम्रो कुराहरू यहाँलाई इच्छा लागेको कुराहरू र यदि यहाँ चाहनुहुन्छ कि आफ्नो केही कुरा यहाँ सम्पूर्ण भ्युअर्सहरूको अगाडि राख्न चाहनुहुन्छ भने इट्स ओपन प्लेटफर्म यहाँहरूको लागि चाहिँ यहाँले कल गर्न सक्नुहुनेछ 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ यदि इन्टरनेटको सुविधा रहेको छ भने यदि यहाँले भाइबरमा कल गर्नुभयो भने यहाँहरूसँग हामी भिडियो च्याटिङ पनि गर्न पाउनेछौँ यस भिडियो इन्टरेक्सन पनि हुनेछ एकदमै मजा आउँछ रमाइलो आउँछ होला सो वी आर सो लुकिङ फरवर्ड फर इट कि यहाँले भाइबर भिडियो कल गर्नुहुन्छ भनेर बिकज इट्स बिन लङ धेरै समय भइसक्यो यहाँको भाइबरमा कल नआएको त्यसैले आज चाहिँ सो लुकिङ फरवर्ड टु इट यहाँको भाइबरको कल वेल देन ल्यान्डलाइनमा गर्नुभयो भने पनि इट्स ओके दुबईमा ओके छ एज लङ एज यु आर कलिङ अस सो किप कलिङ हामी गीततर्फ पनि जाँदै नै छौँ रमाइलो गीतहरू पनि यहाँलाई सुनाउने नै छौँ टपिक पनि रमाइलो लिएर आएको नै छौँ आजको लागि चाहिँ हामी कुराकानी गर्छौँ निकै नै रमाइलो टपिक भाइ बोलियो मैले आफै निकालेको चाहिँ होइन मैले पनि यहीँनिर आएर आफ्नो कलिग्सहरूसँग कुराकानी गर्दाखेरि चाहिँ यो टपिक निस्केको थियो है त्यसो यहाँलाई पनि मैले प्रश्न गर्न मन लाग्यो कि यदि यहाँले बाटोमा हिँड्दाखेरि अथवा कतै जाँदाखेरि कतै पैसा खसेको देख्नुभयो मनी ह्युज अमाउन्ट अफ मनी भनौँ न नट 5 रुपिज 10 रुपिज लाइक अहिलेको लागि त 5 र 10 पनि धेरै हुन जान्छ कसैको लागि चाहिँ होइन सो लाइक यहाँको लागि जति सक्दो बढी हुनसक्छ त्यो पैसा त्यस्तो खालको पैसाहरू यदि यहाँले खसेको देख्नुभयो कतै बाटोतिर देख्नुभयो भने यहाँले टिप्नुहुन्छ कि टिप्नु हुँदैन कि लगेर पुलिस स्टेसनमा गएर दिनुहुन्छ कि यदि कसैको खसेको देखिरहनु भएको छ भने गएर उहाँलाई देखाउनुहुन्छ कि पैसा खसिरहेको छ भनेर कि चुपचाप बसेर लिनुहुन्छ है सो वेल यो पनि डिपेन्ड गर्छ कि यहाँको सिचुएसन कस्तो छ भनेर सो यहाँको विचारमा यही विषयमा कुराकानी के जस्तो रहेको छ भनेर चाहिँ कुरा गर्नुहोला कल गर्नुहोला यदि यस्तै कुनै एक्सपिरियन्स रहेको छ यहाँले यस्तै पैसा भेट्नु भएको र पछि गएर के गर्नुभएको यस्तो कुराहरू यदि रहेको छ भने चाहिँ आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्नुहोला कल पनि गर्दै गर्नुहोला 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ र जुन टेलिभिजन स्क्रिनको तल पनि डिस्प्ले भइ नै रहेको छ वेल देन अहिले हामी जाँदैछौँ हाम्रो सोको पहिलो म्युजिक भिडियोतर्फ इन्जोय दिस ब्युटिफुल नम्बर एन्ड वी विल बी राइट ब्याक आफ्टर द्याट Welcome back again. That was pretty wonderful and nikkei ramailo dancing number ko fun and loving type ko music video raheko cha. Yaha le enjoy garnu bhayo hola race ma kimi one of our favorite bhanum haina. Well, euta kura chai ke pani ramro lagcha bhane aile ko artist haru chai nikkei nai alikata effort lagaune wahar le ra dherai ramro advanced way ma aunu bhayeko cha taki sadhari jana le man paraunu huncha wahar lai haina. So it's a good thing, it's a good sign bhanum na like people are changing ke hamlai kasto man parcha ke man parcha bhanne अडियन्स बेस्ट भइरहेको छ धेरै कुराहरू अहिले पर्सनल बेस्ट भन्दाखेरि पनि सो एकदमै राम्रो पनि हो भनौँ हाम्रो लागि स्पेसली जसलाई सङ्ग्सहरू जसलाई भिडियोजहरू सिनेमेटिक कुराहरू एकदमै मनपर्छ उहाँहरूको लागि पनि निकै राम्रो कुरा रहेको छ यो चाहिँ द्याट वाज प्रिटी गुड वेल हामी 6 बजेसम्म यस्तै रमाइलो अर्को पनि म्युजिक भिडियोजहरू यहाँलाई देखाउने नै छौँ र टपिक चाहिँ आज यसै बारेमा कुराकानी गर्दैछौँ कि यदि यहाँले पैसा बाटोमा भेटाउनु भयो भने अथवा खसेको देख्नुभयो भने के गर्नुहुन्छ भनेर अरू इभन आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न सक्नुहुन्छ कि यहाँले कुनै सामान छुटाउनु भएको हराउनु भएको बाटोमा केही खसा झुकेर खसेको अनि पछि त्यसरी हराएको यस्तो एक्सपिरियन्सहरू केही रहेको छ भने यो पनि सेयर गर्न सक्नुहुनेछ अहिलेको लागि कोही कल आइसक्नु भएको छ सो उहाँलाई वेलकम गरौँ हेलो हेलो नमस्ते हेलो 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 म मुल्तानी एउटा प्रणय शर्मा प्रणयजी नमस्ते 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 हजुरलाई के छ हालखबर हामीलाई एकदमै ठिक छ प्रणयजी यहाँको हालखबर के छ मेरो सबै ठिक छ सब ठिक छ सो आज दिन के गरेर बिताउनु भयो त आजको दिन पनि अब यस्तै हो अब अहिले अफिस गइरहेको छ अफिसबाट अब घरतिर लाग्न आयो अघिको कार्यक्रम हेर्न पाइएको छैन
ए ठिक छ प्रणयजी. सो प्रणयजी सुन्नु न, आज चाहिँ हामी होइन एकदमै रमाइलो कुरामा कुराकानी गर्दैछौँ. सायद यहाँले पनि जीवनमा एक न एक पटक चाहिँ यो कुरा एक्सपिरियन्स गर्नुभएको छ होला. यहाँले बाटोमा अहिलेसम्म पैसा भेटाउनु भएको छ कसैको खसेको पैसाहरू? पैसा हराएको पैसा चाहिने जस्तै अब खस्या हुन्छ नि, हराएको छ नि उठाएको छु मैले होइन. त्यो अब भनौँ न अब जानीबुझी अब कसैले खसाएर ऊ गरेको छ भने त्यस्तो उठाएको छैन, त्यो बाटोमा उठाएको छु तर. ए ओके, सो यहाँले अहिलेसम्म अब यसरी बाटोमा हिँड्दा अथवा यसो कोइन्सिडेन्टली पैसा कति अमाउन्टसम्मको भेटाउनु भएको छ? मैले त धेरै धेरै ठुल्ठुलो एमाउन्ट मात्रै भेटाएको छु, सानो सानो भेटाएको छैन मैले. ठुलो ठुलो एमाउन्ट भेटाउनु भएको छ? सय पाँच सयको भेटाएको छु. वाउ, सय पाँच सयको पनि भेटाउनु भएको छ? एकचोटि त मैले पाँच सय पनि भेटाएको छु होइन. अनि यसैतिर बाटोमा होइन अब हिँड्दै थिएँ, हिँड्दै जाने हिँड्दै जाँदाखेरि होइन बाटोमा खसिरहेको कसको खस्या हो थाहा भएन होइन, अनि उठाएको थियो. के गर्नुभयो त्यो पैसाले? आफूसँग राख्नु भयो कि अब अभियसली कसको थाहा छैन भनेपछि त सायद राख्नु नै भयो होला होइन? के गरेर स्पेन्ड गर्नुभयो त्यो पैसा चाहिँ? अब के भयो भने अब त्यो अब ठुल्ठुलो रकम त मैले स्पेन्ड गरेँ होइन, सानो एक दुई सय अब एक सयको चाहिँ नि खर्च गरेँ कि, ठुलो ठुलो चाहिँ नि खर्च गरेँ, सानो चाहिँ राखेको थिएँ मैले एउटा. ए हजुरले त्यो भेटाउनु भएको पैसा राखिरहनु भएको छ? एउटा चाहिँ राखेको छु मैले, अरू सब खर्च गरेको. ए ए ओके, सो त्यो चाहिँ किन राखिरहनु भएको त, के मेमोरीको लागि राख्नु भयो कि? मेमोरीको लागि एउटा राखिरहेको हो, खासमा अरू त अब ठुलो भाव हुनाले अब ठुलो रकम अलि खर्च धेरै खर्च हुने भाव हुनाले खर्च भयो. ए ए ओके ओके, सो अब यहाँलाई लकी भनौँ कि के भनौँ, बिकज पाँच सय त एकदमै ठुलो अमाउन्ट नै हो नि भनौँ न होइन. इभन स्पेसली चाहिएको बेला आफूलाई जब पैसाको खाँचो परिरहेको हुन्छ त्यति बेला त्यति पैसा भेट्नु भनेको त एकदमै लकीको कुरा नि हो. सो यो लकी नै भने हजुर एकदमै. सो प्रणयजी यो इन्सिडेन्ट भर्खरै भएको हो कि अहिले नै कि धेरै समय अगाडि? अहिलेको त त्यति खासै छैन. अलराइट, अहिलेको चाहिँ त्यति खासै छैन. सो प्रणयजी यहाँको चाहिँ आफ्नै पैसा यसरी कतै खसाउनु भएको झुक्किएर अथवा हराएको? खसेको छैन त, अब त्यो कहिले काहीँ अब होइन खल्तीमा राखेको हुन्छु होइन, अब राम्रोसँग अब भनौँ न यताबाट दियो कि यताबाट दियो भन्ने त खसिरहेको हुन्छ कि, अब त्यो हुन्छ नि कहिले काहीँ होइन. एकदमै एकदमै, सो त्यति बेला यहाँलाई कस्तो हुन्छ? थाहै नहुने होइन, पैसा अब दिनुपर्ने हुन्छ नि त बसमा होइन, दिनुपर्ने हुन्छ, अनि त्यो बेला चाहिँ कताबाट खस्या हो भन्ने हुन्छ कि. ला, यहाँ यति अप्ठ्यारोमा त पर्नु भएको छ कि छैन कि अब पैसा दिने बेला एक सुको पनि पैसा नभएको? हजुर, किनभने अब त्यो म त्यत्रो ठुल्ठुलो एमाउन्ट त अब बोक्दिनँ होइन, सानसानो एमाउन्ट बोक्छु होइन, एटिएम कार्डै बोक्छु होइन, त्यस्तो खासै ठुलो बोक्दिनँ कि. दिनु पऱ्यो भने चाहिँ एटिएमबाट दिन्छु होइन, त्यस्तै हो, म त्यस्तो ठुलो चाहिँ नि एमाउन्ट चाहिँ खर्च अलराइट प्रणयजी. सो यदि यहाँले होइन अब बाटोमा हिँड्दैखेरि अथवा कुनै ट्याक्सीमा ट्राभल गर्नुभयो अथवा कतै बसमा ट्राभल गर्नुभयो भने यहाँले ठुलो अमाउन्ट देख्नुभयो भेटाउनु भयो अरे, जस्तै ब्यागमा अथवा केहीमा कसैको ब्यागै भेटाउनु भयो अरे होइन, सो त्यति बेला चाहिँ यहाँ के गर्नुहुन्छ? त्यो लानुहुन्छ कि अब त्यो कुरामा के छ भनेर हेर्नुहुन्छ होला कि त्यो केही नहेरिकन सिधै कसको पैसा हो झोला हो दिनुपर्छ होइन. अब यो भनौँ न बाटोमा पैसा खसेको छ अब कसको हो भन्ने थाहा हुँदैन, अब त्यो त अब मान्छे व्यक्तिलाई दिनुपर्छ, त गाडीकै व्यक्तिलाई दिनुपर्छ, त्यो ठुलो अब झोला चाहिँ नि अब दिनै पर्छ. अब पैसा कहीँ बाटोमा या भनौँ न सार्वजनिक स्थलमा खसेको त कसको हो भन्ने थाहा हुँदैन होइन, त्यो भएर मात्र हो, न त सामान छुट्या छ या सामानभित्र पर्स छुट्या छ या अन्य कुरा छुट्या छ भने त दिनै पर्छ मान्छेलाई. यस, त्यो पनि एक्ज्याक्टली ट्रु कुरा नै गर्नुभयो प्रणयजीले होइन. सो थ्याङ्क यू सो मच प्रणयजी, यहाँसँग धेरै रमाइलो भयो कुराकानी. आज एक्लै आउनुभएको? यस, म आज एक्लै भयो प्रणयजी, तर के छ पूजनजी आउनुहुन्छ छिटै नै होइन, उहाँ सर्टन कामले गर्दाखेरि व्यस्त हुनुहुन्छ, उल छिटै आउनुहुन्छ, यहाँको सम्झना म पुऱ्याइदिइहाल्छु नि. हजुर हजुर, मैले धेरै सम्झाएछु भन्दिनु है. हजुर हस् हस्, अलराइट. सो प्रणयजी डेडिकेसन चाहिँ को कसलाई छ नि? मेरो साथीहरूलाई, कलेजको साथीहरूलाई, म स्कुलका साथीहरूलाई, अनि मेरो घर परिवारलाई होइन, मेरो स्टाफहरूलाई अफिसका, अनि मेरो घर परिवार भन्दै होइन, रामकृष्ण एकल यात्री, अनि अनि युवराजी, राज थापा, अनि फुलमाया होइन, रुकु ढुङ्गाना, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई
Bye. Well, हाम्रो प्रणय जी निकै नै लकी नै हुनुहुन्छ रहेछ उहाँले त्यति अमाउन्ट भेटाउनु भएछ होइन सो धेरैजना चाहिँ सायद लकी नै हुन्थ्यो होला यदि यति अमाउन्ट भेटाएको भए त सो लेट्स नट डिपेन्ड कि लकमा कि मैले यो भेटाउँछु भनेर चाहिँ वेल देन यस्तै कुनै एक्सपिरियन्सहरू आफ्नै यदि रहेको छ यहाँले यसरी पैसा भेटाउनु भएको अथवा आफ्नो कुनै हराएको अथवा इभन सामानहरूको पनि कुराकानी गर्न सक्छौँ पैसा मात्र नभएर यहाँलाई यो विचारमा चाहिँ के लाग्छ भेटाएर राख्दा नै उचित होला कि जसको खसेको छ उहाँलाई दिँदा उचित होला कि यदि अब प्रणयजीले पनि भनि नै हाल्नु बाटोमा खसेको भेटाएको कुराहरू त कसको हो भनेर थाहा हुँदैन सो पैसा जस्तो कुराहरू त आफै नै राखिन्छ जस्तो कुराकानी गर्नुभयो त्यो पनि यहाँको विचारमा चाहिँ के छ त्यसै विषयमा कुराकानी गर्नुहोला कलिङ नम्बर्सहरू हाम्रो टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ वा कोही पनि फेरि कोही कलर आइसक्नु भएको छ सो उहाँलाई वेलकम गरौँ हेलो नमस्कार को बोल्दै हुनुहुन्छ हेलो नमस्कार हजुर के भन्नुभयो हेलो हेलो को बोल्दै हुनुहुन्छ कहाँबाट पाँच थरबाट को बोल्दै हुनुहुन्छ फुमाजी यहाँको आवाज चिन्न त चिनिरहेको थिएँ तर त्यही पनि फेरि मिस्टेक होला भनेर खुलेर बसेको मैले चाहिँ हो साँच्ची नै हो फुमाजी यहाँ धेरै जसो कल गर्नुहुन्छ कोही कोही बेला गीत पनि गाउनुहुन्छ यहाँको मिठो आवाज त कहिले बिर्सिन सक्छु र म सो फुमाजी आज के गरेर बिताउनु भयो आजको दिन कसरी बित्यो त यहाँको मेरो आजको दिन भन्नुपर्दा एकदमै यतिकै हो घरमै बसेर घाँस ल्याएर घरमा भर्खरै आएर अनि प्रोग्राम चाहिँ कस्तो भयो भने हेर्न पाइरहेको छैन मैले बत्ती पनि छैन त्यही भएर गाह्रो भइरहेको छ हो सो फुमाजी यहाँको ठाउँमा बत्ती चाहिँ धेरै जसो गइरहेको छ कि अहिले यो पानी झरीको कारणले गर्दाखेरि बेला बेलामा गइरहने भएको छ कि कस्तो छ अहिले पानी परेकोले पनि हो र सबैमा धेरै हावाहरू चल्छ दिनमा अनि त्यही भएर पनि बत्ती जान्छ भरे बेलुकीको समयमा मात्रै आउँछ भन्नुपर्छ है ए ओके सो यो बत्ती जाने क्रमले चाहिँ धेरै प्रब्लम धेरै दुःख पुऱ्याएको छ धेरैजनालाई है अनि स्पेसली फुमाजी कस्तो पनि भएको छ भने अहिले चाहिँ अब धेरै एक्जामहरू भएको कारणले गर्दा विद्यार्थीलाई नै धेरै अलिकति गाह्रो पनि भइरहेको छ जब राति पढ्ने समय हुन्छ त्यति बेला बत्ती गइदिन्छ यहाँको पनि त्यस्तै भइरहेको छ कि त्यस्तो सिचुएसन घरमा गई पढ्दै हुनुहुन्छ कि त्यस्तो के छ त हाम्रो घरमा चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा कोही पनि छैन भन्नुपर्छ है भाइ बहिनीहरू झापातिर रहेर पढ्ने पढी पढाइको लागि भाइ बहिनी झापातिर बसोबास छ त्यही भएर गाउँमा चाहिँ छैन भन्नुपर्छ है कोही पनि अहिले त अलराइट ठिक छ सो पढाइमा नभए पनि अन्य अरू काम गर्नमा जस्तै खाना बनाउने बेला त्यति बेला पनि अप्ठ्यारो त परि नै हाल्छ नि हजुर पछि पनि हुन्छ र साथसाथमा यस्तो हुन्छ कि बत्ती आएपछि गर्छु अधेरो छ भन्ने सोचमा बसिन्छ बत्ती कुरेर होइन बर्खा बसी झन् राति हुन्छ अनि गाह्रो हुन्छ नि त है है फुमाजी सो बत्तीलाई चाहिँ नकुरिकन आफै बनाइहाल्ने होइन सुरुमै अब जी हजुर एकदमै एकदमै सो फुमाजी आज चाहिँ खास गरी टपिक चाहिँ अलिकता बेग्लै नै छ आज कुराकानी गर्दैछौँ हामीले को इन्सिडेन्टली जुन हुन्छ नि हामीले बाटोमा हिँड्दाखेरि पैसाहरू भेट्टाउने र कसैको खसेको देख्ने अथवा लक्कीली भनौँ न कुनै कुनै कुराहरू हामीले भेटाइरहेको हुन्छौँ जुन हामीलाई चाहिरहेको हुन्छ सो त्यस्तो इन्सिडेन्टको बारेमा कुराकानी गर्दैछौँ यहाँको चाहिँ जीवनमा त्यस्तो कुनै भएको छ कि छैन यहाँ कतै जानु हुँदाखेरि केही सामानहरू अथवा पैसाहरू भेट्टाएको एकदमै छ भन्नुपर्छ है किनकि त्यो सत्य होला त्यो पल म कहिले पनि बिर्सिन सक्दिनँ है म काठमाडौँमै गर्दाखेरिको कुरा हो बालाजुमा हाम्रो त्यो अष्टनारायण मुभी हल छ नि त्यहाँनिर मुभी हेर्नको लागि गएको थियौँ त्यतिखेर भर्खरै चलेको थियो त्यो के भन्छ इन्टु मिन्टु लन्डनमा भन्ने मुभी चलेको थियो हेर्नको लागि त्यहाँ गएको थियौँ अनि त्यसपछि धेरैजना अब त्यस्तो भिडमा है त्यस्तो हलभित्र होइन अनि एकजना भाइ थियो अनि त्यो भाइले चाहिँ कस्तो भएछ भने फोन सुरुमा चाहिँ फोन गरेको रहेछ उसले अनि कतिले फोन राखे जस्तो लाग्यो अरे उसले फोन राखेन है जहाँ बस्यो त्यहीँ नै छोडेर गएको थियो क्या उसले फोन चाहिँ अनि त्यसपछि मैले कस्तो खालको दिमाग थिएँ त्यो बेलामा दिन्छु भन्ने खालको सोझै आएन हेरेर बस्यौँ त्यतिकै अनि भरे एकजना दाइ हुनुहुन्थ्यो उहाँले लिनुभयो क्या त्यो फोन चाहिँ अनि कति त्यो भाइ खोज्दै खोज्दै आयो अनि भाइले भने कि तपाईँहरू यहीँ नजिकै हुनुहुन्थ्यो दिदी मेरो फोन देख्नु भएन भनेर सोध्यो क्या कस्तो मजाले कस्तो दुःख लाग्दो तरिकाले क्या जस्तो भए पनि अब फोन जस्तो कुरा हो होइन कति मान्छेहरूले कति मेहनत गरेर अहिलेको जमानामा सबैभन्दा ठुलो कुरो फोनलाई दिन्छ नि त मान्छेहरू त्यही भएर अनि त्यो भाइले सोध्यो मैले सिधै भने
वाउ निकै नै एकदमै राम्रो सन्देशमूलक यहाँको सिचुएसन यहाँको घटना भएको रहेछ फुमायाजी होइन. साँच्चै नै फोन एकदमै जरुरी छ, धेरै इन्फर्मेसनहरू त्यसमा भएको हुन्छ र फोन जस्तो कुरा कति उसले दुःख गरेर पैसा जम्मा गरेर किनेको हुनसक्छ होइन. सो 10-20 रुपियाँको कुरा होइन, फोन भनेको त धेरै अमाउन्टको हुन्छ नि फुमायाजी. त त्यसरी देखी देखी पनि उसको खसेको हो उसले हराएको भन्दा भन्दा पनि आफूले लिन त गलत कुरा भयो नि होइन. पक्कै पनि है, अहिलेको जमानामा प्रायः जस्तो भनौँ न हामी म त्यस्तो नहोला सायद, तर अरू मेरो भाइ बहिनी साथसाथमा भनौँ न अब उनीहरूलाई कपडा लगाउने ड्रेसअपमा भन्दा पनि ज्यादा उनीहरू फोनलाई लिन्छ कि, किनकि उनीहरू के भन्छ भने मेरो भाइले नै सिधै त्यो फोन नखेला न भाइ यति धेरै भनेर भन्यो भने ठिक हो, यस्तो कपडा किनेर लगाउ बरु केही गरेर पैसा भन्यो भने कपडा सपडा छोडिदिए मान्छे अहिलेको जमानामा फोन हो फोन फोनमै सबै हुन्छ भन्छ मलाई त. त्यही भएर फोन जस्तो कुरा रहेछ होइन, यति ठुलो कुरा हो कि त्यही भएर मैले कस्तो धेरै गाली गरेँ मैले त्यो दाइलाई पनि गल्ती पनि गरेँ होला मैले पनि अब भनौँ न बोल्दाखेरि गाली गरेर पनि बोलेँ त्यो दाइलाई होइन. पछि गएर मैले त्यो दाइलाई बाहिर निस्किएर मुभी हेरिसकेर पनि भने दाइ अब त्यसरी भेटेको कुराहरू कहिले पनि त्यसरी आफ्नो पासमा राख्नु हुँदैन, बरु सोधेर खोजेर कसको हो भनेर दिनुहोस् त्यो नै तपाईँलाई धर्म मिल्छ भनेको थिएँ कि मैले. एकदमै सही कुरा गर्नुभयो फुमायाजी, यहाँ मनले त सफा नै हुनुहुन्छ हामीलाई पहिल्यैदेखि नै थाहा थियो. यहाँको कुरा सुनेर पनि मलाई एकदमै राम्रो लाग्यो र सायद धेरैजनाले पनि आजको यो यहाँको एक्सपिरियन्सबाट धेरै कुराहरू सिक्न पाएन होला है. सो यहाँले कल गरिदिनु भयो, थ्याङ्क यू सो मच फुर्माजी, आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभयो निकै राम्रो थियो. अब चाहिँ यहाँ छुट्टिनुपर्छ है त हजुर फुमायाजी, अब चाहिँ छुट्टिनुपर्छ है त भनेको हेलो फुमायाजी. अमर फुमायाजी यहाँकोमा डिस्टर्बेन्स आइरहेको थियो होइन, वेल देन डिस्टर्बेन्स भए तापनि यहाँले जुन आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो, जुन आफ्नो घटना त्यहाँ भएको कुराहरू सेयर गर्नुभयो, त्यो चाहिँ सायद सबैजनाले क्लियरली सुन्नु नै भयो होला र बुझ्नु पनि भयो होला कि जसको लागि त्यो के सामानहरू इम्पोर्टेन्ट हुन्छ, त्यो सामानहरू यदि कसैले खसेको ऊ गरेको देखिरहनु भएको छ भने त्यो सामान चाहिँ लिनु हुँदैन है भन्ने कुरा, बिकज आफ्नो पनि त्यसरी हराएको हुनसक्छ. यदि हामीले त्यस्तो केही गरेको छैन हुन्छ नि, दुनियाँ एकदमै गोलो छ भन्छ नि, अरूलाई जे गर्यो आफूलाई त्यही पर्न सक्छ. त्यसैले यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ है त, यस्तो कुराहरू जुन इम्पोर्टेन्ट सामानहरू छ त्यो सामानहरू चाहिँ सकेसम्म खोजी ओरी भए पनि जसको उसलाई फिर्ता दिनु चाहिँ हाम्रो कर्तव्य पनि रहेको छ. बोल्दैन यदि यस्तै यहाँको अरू पनि कुनै एक्सपिरियन्सहरू रहेको छ भने स्योर अस, वी आर सो एक्साइटेड यस्तो कुराहरू सुन्नको लागि र थाहा पाउनुको लागि र केही कुरा सिक्नको लागि पनि कल गर्नुहोस् 4489962 हाम्रो लाइन नम्बरमा, साथै 9808080392 हाम्रो भाइबर नम्बरमा. अहिले हामी जाँदैछौँ अर्को रमा गीततर्फ. वेलकम ब्याक अगेन. स्ट्रट कमर्सियल ब्रेकपछि हामी फेरि पनि आइसकेका छौँ हेलो प्राइममा, वर यु अल वाचिङ प्राइम टाइम्स एचडी र 6 बजेसम्म हामी यहाँसँग रहनेछौँ निकै नै रमाइलो र राम्रो पनि कुरा भनौँ, फनको र एक्साइटिङको साथसाथै यहाँहरूसँग कुनै लेसन्सहरू सिक्न पाउने टाइपको टपिक पनि लिएर आएको छु. आज मैले टपिक छ कि यहाँले बाटोमा कसैको सामानहरू खसेको देख्नुभयो अथवा भेटाउनु भयो भने के गर्नुहुन्छ भनेर. जस्तो म्यारे यदि 5
रुपियाँ दस रुपियाँ छ र पैसा छ भन्ने पनि म्याटर गर्दैन, अथवा अरू कुनै सामानहरू छ, एकदमै इम्पोर्टेन्ट डकुमेन्ट्सहरू भेटाउनु भएको छ, फोनहरू भेटाउनु भएको छ, अथवा जे पनि कुराहरू जुन अरूसँग बिलङ गर्छ त्यस्तो कुराहरू भेटाउनु भएको छ भने चाहिँ के गर्नुहुन्छ भनेर धेरैजनाले भन्नुभयो कि वेल पैसा भेटायो भने चाहिँ कसको हो भनेर थाहा हुँदैन र त्यहाँ नाम पनि लेखेको हुन्न र थोरै अमाउन्ट छ भने लाइक यदि उसले पाएन भने पनि उसलाई त्यति खाँचो पर्दैन भने चाहिँ त्यो आफैसँग राखिन्छ भन्ने कुरा पनि सुन्नमा आयौँ हामीले। र यदि इम्पोर्टेन्ट कुरा रहेको छ जस्तै कसैको फोन खसेको छ, कसैको फोन भेटाउनु भयो यहाँले, साथै कसैको डकुमेन्ट्सहरू भेटाउनु भयो भने चाहिँ त्यो कुराहरू चाहिँ फिर्ता गरिन्छ सकेसम्म मान्छेलाई खोजेर अथवा नियर पुलिस स्टेसनमा गएर हामी दिन्छौँ ताकि उसलाई अप्ठ्यारो नपरोस् भनेर, बिकज इट्स हुन्छ नि ह्युमनको एउटा काइन्डनेस भनेको नै त्यही नै हो कि हामीले यसरी छुट्टिनुपर्छ एनिमल र ह्युमन बिचमा, हामीले यस्तो कुरा गर्नुपर्छ भन्ने हामीलाई डिसिप्लिन्ड वेमा सानैदेखि सिकाएर नै आइरहेको छ। सो यसो विषयमा यदि यहाँको कुनै एक्सपिरियन्स रहेको छ, यहाँले के गर्नुभएको छ, अथवा जस्तै अघि फुलमायाजीले भन्नुभयो कि कसै मान्छेले अरू मान्छेको खसेको सामान लिएको देख्नुभएको थियो र पछि त्यसको अगेन्स्टमा एक्सन पनि लिनुभयो भनेर उहाँले भन्नुभयो र निकै नै लेसन्स पाउने टाइपको यहाँको स्टोरी रहेको थियो। यदि यहाँहरूको नि त्यस्तै केही स्टोरीहरू रहेको छ भने चाहिँ सेयर गर्नुहोला, हामी एकदमै एक्साइटेड छौँ त्यो कुराहरू सुन्नका लागि के भएको थियो र कसरी यहाँले त्यो सल्भ गर्नुभयो त्यो इस्युजहरू भनेर चाहिँ कल गर्नुको लागि 448992 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने साथै भाइबर नम्बर 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ। वेल मेरो एक्सपिरियन्स गर्दाखेरि चाहिँ लाइक मैले त्यति साह्रो बाटोमा पैसाहरू भेटाएको पनि छैन र साथै कसैको फोनहरू त्यस्तो आइटम्सहरू कसै अरूमाथि अरूप्रति बिलङ गर्ने कुराहरू चाहिँ खासै भेटाएको चाहिँ छैन, तर मेरो चाहिँ म्याक्सिमम् हराएको केसेसहरू चाहिँ छ, एकदमै भुल्ने बानी हुन्छ धेरैजनाको, सायद यहाँहरूको नि होला कतै सामान राखेर भुल्ने अनि पछि मात्र याद आउने कि त्यता सामान राखेको छु भनेर, उहाँहरूलाई चाहिँ सायद यो कुरा एकदमै मजाले थाहा होला कि कतिसम्मको एफेक्ट पर्छ यस्तो कुराहरू हराउँदाखेरि, अझै त्यस्तो कुराहरू जुन आफ्नो एकदमै प्यारो र राम्रो हुन्छ भनेर। वेल यसै विषयमा कोही कल आइसक्नु भएको छ आफ्नो कुराहरू सेयर गर्नको लागि। हेलो तिम्रो नाको फुली आँखा पर्दै रिसायो कि रिसायो कि रिसायो कि आँखा पर्दै रिसायो कि मिलेको त्यो जुडाल हेर मिलेको त्यो कम्मर बाँकी कुरा फोनमै भन्छु देउ न छुली नम्बर दिनमा जेतिङ रातमा च्याटिङ रातै काटौँला कुरा मिले तिमीलाई माग्न बालाई पठाउँला परैबाट चल तिमी त्यो तिम्रो नाको फुली किन आँखा तर्दै छौ रिसायो कि रिसायो कि ठुली रिसायो कि ठुली किन आँखा तर्दै छौ रिसायो कि नमस्कार। नमस्कार रामकृष्ण एक यात्रीजी। हजुर हजुर सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। हजुरलाई कस्तो छ? मलाई पनि एकदमै ठिकठाक छ। यहाँले निकै राम्रो मिठो गीत गाउनु भयो, आज यो गीत गाउनुको स्पेसियालिटी चाहिँ के छ त? होइन त्यस्तो स्पेसल त केही पनि छैन, कहिले कहिले अलिक फरक क्याटेगोरीका गीतहरू पनि गाउन मन पर्छ। हामी चाहिँ एकदमै सधैँभरि रेडी यहाँको गाना सङ सुन्नका लागि, एकदमै प्यारो तरिकाले मायाले गाउनुहुन्छ, धेरै खुसी लाग्छ रामकृष्णजी। थ्याङ्क यू। हजुरहरूले माया गर्नुहुन्छ, त्यही मायालाई त मैले पनि छेड्न नसकेर होइन त्यो मायालाई चाहिँ एकदमै मनमा एकदमै राख्न होइन एकदम लक गर्नको लागि त म आइरहन्छु त पटक पटक। वेल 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 सर रामकृष्णजी, आजको दिन के गरेर बिताउनु भयो, यहाँको नयाँ नौलो के छ त? एकदम त्यस्तो नयाँ नौलो सुनाउन लायक त खासै केही छैन, त्यतिकै काम गर्यो बस्यो, हल्का
ठिक छ रामकृष्णजी, आज चाहिँ हामी कुराकानी के बारेमा गर्दैछौँ भने धेरैजना यहाँको पनि सायद एक्सपिरियन्स होला कि बाटोमा हिँड्दाखेरि अथवा कुनै ठाउँमा जाँदाखेरि यहाँले कसैको सामान भेटाउनु भएको, पैसा होस् या अरू केही सामानहरू, त्यस्तो कुनै इन्सिडेन्टहरू रहेको छ त? मैले एकपल्ट लगभग आजभन्दा 15 वर्ष अगाडि एउटा फोन भेटाएको थिएँ। 15 वर्ष अगाडि? लगभग पन्ध्र त होइन, 12 वर्ष होला हौ, 12 वर्ष अगाडितिर भर्खर भर्खर फोन निस्किएको थियो। एकदमै फोन निस्किएको थियो अनि त्यो बेला म जिल्ला जानुपर्ने काम परिरहेको थियो होइन, अनि धेरै गाडीको बाटो पनि त्यो बेला एकदमै अप्ठ्यारो थियो है। म त्यो ट्याक्सीको हुटमा बसिरहेको थिएँ, अनि बाटोमा हिँड्दाखेरि हुटमा कुद्दा कुद्दै मैले एउटा फोन देखेँ। त्यतिखेर त्यो फोन अनि कसको रहेछ के रहेछ भनेर विचार गरेको, गाडीमा अब गाडीमा फोन देख्दाखेरि गाडीमा हिर्का मुनिबाट हिर्काउँदा निकै टाढा पुगेपछि मात्रै रोकिएको थियो गाडी, अनि त्यस पछाडि भेटाए पछाडि फिदिम पाँच थरको फिदिम सदरमुकाममा गएको थिएँ। गएपछि त्यहाँ एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा धेरै 4-5 घन्टा पछाडि मात्रै मैले पहिल्यै गएर एनाउन्स गर्न लाएँ यस्तो यस्तो मैले चिज भेटाएको छु भनेर, 4-5 घन्टा पछाडि मात्रै भेटाएको थियो त्यो मान्छेलाई भेटाएको थिएँ मैले, अनि यस्तो यस्तो रहेछ, उसको बाबाले कति दुःख लाग्यो क्या मलाई त्यो देख्दा, उसको बाबाले चाहिँ विदेशबाट ल्याइदिएको रहेछ, 15-16 वर्षको गर्ल्स केटी रहेछ, अनि त्यसले यसो यसो भएको थियो भनेर भनेको थियो, अनि मैले त्यसरी जिम्मा लाएको त्यो कुराको याद आउँछ। अनि एकपटक पर्स भेटाएको छु 10,000 पैसा, अनि ओ माय गॉड, सिक्री, अनि त्यहाँबाट 10,000 पैसा, अनि त्यहाँबाट लाइसेन्स पनि भेटाएको छु, त्यो पनि तेह्रथुमको बसन्तपुर भन्ने ठाउँमा त्यहाँ भेटाएको थिएँ, त्यो पनि मैले पछाडि प्रहरीलाई लगेर जिम्मा लाएर पछाडि जिम्मा लाएको मैले बुझेँ होइन, त्यो पनि 13 जिल्लाकै साथी रहेछ, उसले पाएको रहेछ, त्यसरी मैले 2 पटक त्यस्तो चिज भेटाएको थिएँ। वाओ, यहाँले एकदमै ठुलो कुराहरू भेटाउनु भएको रहेछ रामकृष्णजी, र धेरै खुसी लाग्यो कि यहाँले जसको सामान भेटाउनु भएको थियो उहाँले फिर्ता दिनुभयो र उहाँले फिर्ता पायो भन्ने कुरा सुन्दाखेरि चाहिँ धेरै खुसी लाग्यो। धेरैजनाले चाहिँ त्यो आफूलाई जरुरी परिरहेको छ भने, त्यो ठुलो अमाउन्ट होस् वा जे पनि होस्, यदि आफूलाई चाहिरहेको छ भने चाहिँ आफैसँग राख्ने नदिने गर्नुहुन्छ उहाँले चाहिँ होइन। सो यो विषयमा चाहिँ के भन्नुहुन्छ यहाँ? त्यस्तो गर्नु हुँदैन, किनभने सानो चिजमा यस्तो होला उसलाई राम्रो हो भन्ने कुरा त उसले सोच्छ होला, त्यही त म यो दुनियाँमा राम्रो मान्छे कम पाइन्छ भन्ने पनि गर्छु होइन। के कस्तो लाग्छ भने होला उसको लागि एउटा साधारण मान्छेले चाहिँ एउटा 50,000 मोबाइल किनेको होला होइन, उसले जीवनमा फेरि अर्को पटक 50,000 नकिन्न पनि सक्छ र नपाउन सकिन्छ एउटा त्यो कुरालाई एउटा कुरा गरौँ। अर्को साधारण मान्छेले एउटा साधारण मान्छेको एउटा लाइसेन्स हराएको छ भने त्यो लाइसेन्स त्यो पैसाको कारणले गर्दा लाइसेन्स पनि अब 2-4 हजार पैसा नि छ अनि त्यो लाइसेन्स छ भने त्यो पैसाको कुराले गर्दा लाइसेन्स पनि फाल्नु पर्ने स्थिति हुन्छ होइन। त्यसरी त्यस्तो तरिकाले कसैले पनि त्यो काम गरियो भने जसरी आफ्नो हराउँदा आफ्नो मन कति दुखेको हुन्छ होइन, कति पीडा हुन्छ, त्यस्तै पीडा हुन्छ अर्कोलाई पनि, त्यसैले गर्दाखेरि प्रोत्साहन पनि मिल्छ होइन, त्यो मान्छेले धन्यवाद भन्छ, थ्याङ्क यू मात्रै भनिदियो भने जीवनमा धन्यवाद भन्ने अवसर पनि छ धेरै मान्छेहरूले, एउटा अपर्च्युनिटी नै आउनुपर्छ नि त होइन, कसले धन्यवाद भनिदिन्छ त, कसले के अरे एकदम थ्याङ्क यू राम्रो कसले भनिदिन्छ त होइन, समय दिनुपर्छ नि त्यो पनि। त्यसैले गर्दाखेरि आफ्नो मन जस्तो हुन्छ अर्काको मन पनि त्यस्तै भएको हुन्छ, त्यसैले गर्दा म त जे नै मेरो जीवनै अब त्यो भेटिएपछि चाहिँ मेरो जीवनै त्यो दिन्छ, अबदेखि त्यहाँदेखि उपरान्त मैले केही गर्नु पर्दैन, म एकदमै स्वर्ग नै पुग्छु भने पनि म त्यो चिज छोडिनँ र म त्यो मान्छेलाई जसरी पनि जिम्मा लाउँछु र जसैले पनि भेट्नु भएको छ र त्यो के अरे जिम्मा लाउन खोज्दिनँ, अब म जिम्मा लाउँदिनँ, म लुकाउँछु भन्दै चाहनुहुन्छ भने त्यो एकदमै गलत हो। त्यसैले गर्दाखेरि एकदम त्यो चिज कहिले चोर्नु र
भेटेको चिज नदिनु भनेको त्योभन्दा गलत चाहिँ मेरो लागि चाहिँ केही पनि होइन र म त्यही आग्रह गर्न चाहन्छु। एकदमै ठिक कुरा गर्नुभयो रामकृष्ण एकयातीजी, यहाँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो। आशा छ कि यहाँको कुरा, यहाँको सन्देश सबैले सुन्नुभयो र बुझ्नु पनि भयो होला भनेर। सो रामकृष्णजी अब चाहिँ छुट्टिनुपर्छ, त्यसैले यहाँले सङ्घको कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त? स्पेसल डेडिकेसन हजुरलाई, हजुरको इन्टा परिवारलाई धन्यवाद। त्यसै गरी एक दुईजना साथीहरू सम्झिनु पर्दा काठमाडौँतिर हुने जुना थलङलाई सम्झिरहेको छु, प्रणयजीलाई सम्झिरहेको छु, राजजीलाई सम्झिरहेको छु, मनिकाजीलाई पनि सम्झिरहेको छु। त्यसै गरी मोरङ र धनकुटाको दुवैतिरको लक्ष्मीजीहरूलाई, दुवैजनालाई मैले एकदमै सम्झिरहेको छु भन्न चाहन्छु। त्यसै गरी सिम्पलजीलाई पनि मैले एकदमै सम्झिरहेको छु, श्यामजीलाई सम्झिरहेको छु, त्यसै गरी लक्ष्मीजीलाई पनि मैले एकदमै सम्झिरहेको छु, त्यसै गरी फुलमायाजीलाई पनि मैले एकदमै सम्झिरहेको छु है। अब बन्ने भिडियो हजुरकै लागि भन्न चाहन्छु। पाँचतिर हुने मेरो प्यारोभन्दा प्यारो साथी सीता नेलङलाई धेरै सम्झिरहेको छु है भन्न चाहन्छु। त्यसै गरी यतैतिरको साथीहरू प्रमिना, सुनिता, सन्तोष, दिपेन्द्र, वीरेन्द्र, जसले मलाई रामकृष्ण एकल यात्री पाँच तै भनेर चिन्नुहुन्छ, अनि यो टाइममा चाहिँ ट्रान्स टेलिभिजनलाई हेरेर चाहिँ विश्वका कुना कन्दराबाट प्रोग्राम एकदमै मन पराउनुहुन्छ, ख्याल गर्नुहुन्छ सबैजनालाई भन्दै हजुरबाट छुटेँ। टेक केयर, बाई। हस् त बाई, थ्याङ्क यू कल गर्नुभएकोमा। वेल, यहाँहरू पनि यस्तै आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहोस्। यदि यहाँले भेटाउनु भएको छ कसैको सामान, कसैको बिलोङ्गिङ्सहरू, इभन पैसा होस् वा जे पनि होस्, र यहाँको एक्सपिरियन्स कस्तो रहेको छ, यदि यहाँले हराउनु भएको छ भने यहाँको एक्सपिरियन्स कस्तो रहेको छ, त्यसै विषयमा कुराकानी गर्नको लागि कल गर्नुहोला। 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ, होइन? र सायद अहिलेको लागि चाहिँ हामी गीततर्फ जाँदैछौँ। वेल, यस, आई गेस समय पनि अलिकति बितिसकेको छ हाम्रो। वेल, हामी भोलि पनि आउने नै छौँ, गीत त्यसपछि त बजि नै हाल्छ। यहाँले कल गरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी भोलि पनि आउनेछौँ, एभ्री डे आउनेछौँ, 5 बजेदेखि 6 बजेसम्मको लागि। सो भोलि पनि नयाँ र इन्ट्रेस्टिङ टपिक लिएर चाहिँ आउने नै छौँ। सो यहाँको कलमा पनि हामी वेडिङ, कलको वेडिङ हामी गरेर बसिने रहनेछौँ। बाँकीको समय यहाँको फ्यान्टास्टिक रहोस्। वी रियली ह्याड अ फन इभिनिङ आजको लागि। र यस, टेक केयर, स्टे सेफ, बाई।